matcha lo matcha matcha parina basik bhaunchha I tama chai gopal gopal tesei bato ma bhaye pani hin ta pari halo ekdam dhyan diera khana dami pakdai cha जस आज हाम्रो बप्पाले खाना पकाउनुमा धेरै संघर्ष गरिराख्नु भएको छ माछा माछा गाईचोरी माछा गाईचोरी हामी चाहिँ पौडी खेलिसक्यौँ अब हामी चाहिँ माथितिर जान्छौँ है त हेलो शिवानी नमस्ते वेलकम ब्याक टु माई युट्युब च्यानल आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला म पनि सन्चै आरामै छु अनि सो अहिले चाहिँ म अहिले बाटोमा छु कहाँ जाँदै गरेको भन्दाखेरि हामी चाहिँ आज खोला जाँदैछौँ मैले चाहिँ यहाँ माछा बोक्ने यो डेली बोकिसकेँ अनि खुकुरी बोकेर म बाटोमा छु साथीहरू चाहिँ अगाडि गएको छ ऊ तल पुगिरहेछ म चाहिँ अलिकति पछाडि बसेर भिडियो स्टार्ट गरेँ किन भन्दाखेरि म्युजिक बजाइराखेको छ नि त सो त्यसले गर्दाखेरि अलिकति कपिराइटहरू आउन सक्छ अनि त्यही भएर म पछाडि बसेर भिडियो स्टार्ट गरिरहेको छु अब बाटो चाहिँ हाम्रो यस्तो छ अब यहाँदेखि अझै धेरै लाग्छ भिडियो मैले अघि नै स्टार्ट गरेको तर यसरी चाहिँ मजाले स्टार्ट गर्नु पाएको थिइनँ सो त्यसलाई पनि म बिचमा जोड्नेछु अनि बाटो चाहिँ मूल बाटो हो अहिले घाम चाहिँ मजाले लागिरहेछ तिनै घाम लागिरहेछ अनि पछाडि पनि आउँदैछ दुई तिनजना अनि हामी चाहिँ अब लगभग बिच बाटोमा छौँ अनि अगाडि छ साथीहरू चाहिँ म्युजिक बजाएको बजाएकै गर्छ होइन त्यसमा पनि भिटिनको गीत बजाएको बजाएकै गर्छ त्यही भएर म चाहिँ पछाडि बसेर भिडियो अलिकति बनाउनु पऱ्यो भनेर यहाँ म भिडियो बनाउँदै हिँडिराखेको छु त्यही हो गाइज अब भिडियो हेर्दै गर्नु होला होइन आज हामी खोलामा गएर फुल इन्जोय गर्नेछौँ अलिकति अब होइन माछा साछा मऱ्यो भने माछाको आइटम पनि बनाएर खान्छौँ अब योजना र टार्गेट चाहिँ राम्रै बनाएर हिँडेको छौँ किन भन्दाखेरि माछा राम्रै मर्छ होला अनि राम्रै आइटम बनाएर अलिकति गाउँघरे पारामा होइन रमाउने अनि रमाइलो गर्ने त्यही हो सो गाइज भिडियोलाई चाहिँ हेर्दै गर्नु होला अहिले चाहिँ म्युजिक माऱ्यो नि त त्यही भएर अलि नजिक आएर भिडियो बनाइरहेको छु अनि अगाडि समीर जाउँ झोला बोकेर झोलाभित्र खानेकुरा नि बोकिया छ जस्तो छ पछाडिबाट चाहिँ युएस के काका भनेर चिन्छ प्रायःले गाउँघरमा बोरामा पुरा भाँडाकुँडा बोकिरहेछ ओए लास्टै अप्ठ्यारो यार बाटो ल हामी चाहिँ यस्तो बाटो जाँदैछौँ झोडी झोडी छ है यो बाटो चाहिँ अस्ति लास्ट पनि यहीँबाट लगेको हो कि क्या हो खोला उताबाट होला पन्ध्रङ त धेरैमा थियो नि त उसले झार्ने अरे ए हो र सर झऱ्यो भने त दिमाग खराब गर्छ त पहिरो गएर बाटो चाहिँ रोइनेछ नि त एउटै जा भने त सिधै खोला पुगिन्छ त्यस्तै बाटोमा भए पनि हिँड्नु त परिहाल्यो एकदम ध्यान दिएर है त दर्शकबिन हामी चाहिँ खोला आइपुग्यौँ खोला आइपुग्यौँ खोला आइपुग्यौँ है त ल पौडी हानिदिइहाल्ने हो ओहो यहाँ यहीँ बनाउने हो अरे कहाँ जाने ल दोबानमा पौडी खेल्ने कुरो भयो अब हामी पौडी खेल्छौँ रेडी भएर Thank you.
गाइजहरु हामी चाहिँ पौडी खेलिसक्यौ अब हामी चाहिँ माथि तिर जान्छौ है त म माछा मार्न थाल्ने हो अहिले हामी पौडी खेलिसक्यौ हामी चाहिँ यति बेला कन्द्रेङ दहमा आइपुगेको छौ यो यहाँ हामी लगभग वर्षैपछि यहाँ पिकनिक खानु आउँछौँ होइन आज पनि हामी आइपुगिसक्यौँ अनि कोही साथीहरू चाहिँ माछा मार्नलाई गएको छ अघि म पनि गएको थिएँ अनि म चाहिँ अगाडि आउँदै गरेको अब यहाँ हाम्रो पप्पा पप्पाहरूले चाहिँ खानपिनलाई सुरु गर्न थाल्नु भएको छ खाना बसाइसक्नु भयो के अरे आगो फुटिसक्नु भएको छ अब खाना बसाउनेतिर लागिराख्नु भएको छ अनि कोही चाहिँ अब यहाँ पौडी पनि खेलिराख्नु भएको छ यहाँ माछा मार्दा मार्दा गलेर बिसाइराख्नु भएको छ प्रायः हामी यो एउटा मुनि चाहिँ जहिले आउने गर्छौँ होइन सालमा एकचोटि चाहिँ त्यही भएर यो साल पनि हामी आइपुगिसक्यौँ अनि हाम्रो हर्का दिदी पप्पाले चाहिँ चामल धोइसक्नु भएको छ त्यही हो यसो गाइस हेर्दै गर्नु होला यसपालि उतापट्टि हामीले त्यता नै आगो फुकिया छौँ यतापट्टि पनि फुकिया छौँ होइन अब पोहोर चाहिँ हामीले यतापट्टि फुकिया थियौँ सेकोहरू बनाएको थियौँ यसपालि चाहिँ अलिकति त्यो अवस्था मिलेन दुईतिरै यसपालि चाहिँ भात पाक्नेवाला छ ल हाम्रो यहाँ अदुवा लसुन अब कुट्ने भनेर सबैजना रेडी भइरहेको छ अदुवा केलाउँदैछ म पनि अब अदुवा केलाउन थाल्छु अब होइन लसुनहरू केलाउने छट्टै अब माछा चाहिँ आउँदैछ कति आउँदै चाहिँ थाहा छैन तर माछा नआए पनि हामी एक्स्ट्रा तरिकाले चाहिँ खतरा इन्जोय गर्नेवाला छौँ त्यही हो चाहिँ खासमा यो यस्तो खाना पस्किने बनाउनुको लागि भनेर बाँस खोज्न गएको होइन तर यो पहिला बस्नुहुने बाजेहरूको रहेछ त्यसलाई नै मैले लिएर आएको छु अब यसलाई चाहिँ मजाले धोएर यसले चाहिँ आधा खाना पस्किने हो दामीसँगले यसलाई टल्काउने काम चाहिँ हाम्रो पप्पाले गर्नुहुने अरे अब म चाहिँ यता खानामा आगो सागो लाउनु पऱ्यो खाना दामी पाक्दैछ खाना बिग्रिन आँटेको हो एकचोटि बसाएर फेरि उयो हामीले उतारिसक्यौँ अब फेरि बसाउने खास खाना अब 80% पाकेर यसरी राख्न मिल्छ कि भिजिङ गरेर 7 दिनसम्म अनि खाना बेलामा हल्का मोडिफाई गऱ्यो खाइदियो त्यहाँ अब 20% बाँकी भेजिङ हुने भयो अलिकति नयाँ रेसिपी गर्ने भयो यो चाहिँ अब रेसिपीको नाम मिस्टर शिव रेसिपी भन्छ है ल ठिक छ पाक्छ पापा आगोले धोका दिएको म चाहिँ अहिले टमाटर र खुकुरी बोकेर लसुन प्याज अदुवा कुट्नु पारी जाँदैछु म धेरै सङ्घर्ष गरेर यता पारिपट्टि आइपुगेँ नि उतापट्टि यत्रो खोला तरेर पारिपट्टि आइपुगेँ कि यहाँ प्याज त होइन रहेछ अदुवा कुट्ने कार्यक्रम हुँदैछ दामी ऊ टाउको ठोकियो एउटाको फेरि ल ऊ परदेखि चाहिँ माछा मारेर आइसक्यो अब माछा चाहिँ कति आयो थाहा छैन अब माछा हेर्नुपर्ने छ माछा मारेर आइसकेको छ साथीहरू माछा कति आयो थाहा छैन म पारी जाँदैछु माछा मर्यो माछा कति मर्यो माछा गाइचोरी माछा दर माछा मरेछ नि झन्नै एक डेली भएछ ओइ जान खोइ न ओइ मैले त मान्छे एक लाख भन्नु भयो
काँचै माछा बोकेर आएछ यार यसले। वाउ, यहाँ रहेछ नि त दामी छ, जस आज हाम्रो बप्पाले खाना पकाउनुमा धेरै सङ्घर्ष गरिराख्नु भएको छ, अघिदेखि अझै आगो बलिराखेको छैन। टेन्सन भयो नि त यार, माछा धेरै भएर पहिला केलाउ कि केलाएर लो फाल्ने अनि धुने अनि एकैचोटि फरर हो, त्यही छ हो खाने खाँदैन त हाम्रोतिर गाइडको त हिलाउँदैन कसैले भाले पनि मिठो हुन्छ होला है दाइ। कति बज्यो छिटो गर्नुपर्छ है, कुमान धसमा पुग्नुपर्छ एकछिन। हिजो पो एकदम र हिजो साथीहरूले मलाई साह्रो घाटा लाग्यो, छैन छैन चिन्दैन भने ब्रदर भन है सबै मसँग थियो है नुन खानी हेर कि हेर्नु जाउँ न त मार्नु माछा भन्दा धेर मसला भइसकेछ, नुन त कसैले थपेन होला, पुर्याउँछौ त नुन चाहिँ मसलाको अब छ नि, नुन सबैमा छ असला माछा, यो चाहिँ असला है, यो असला, यो के हो बुदुना काब्रे रहेछ, यो चाहिँ यो के हो तिते रहेछ। अहिलेसम्मको हाम्रो सबैभन्दा ठुलो माछा चाहिँ यही हो है, माछा त गइसक्यो चाहिँ हाम्रो माछा तयारी हुँदैछ। अब कस्तो हुन्छ भने कुनै माछाको चाहिँ त्यो भित्रको लो खानु नहुने हुन्छ, त्यसले गर्दाखेरि त्यसलाई फाल्ने गर्नुहुँदैछ हाम्रो काकाले चाहिँ। खोर्सानी पिस्नुपर्छ, एउटा हातमा पनि थियो क्या हो मुला यार, डल्लै छ त त्यहाँ आमा लाउनु लु त लु अलि कोही खेल कोही कोही पानी उम्रिसक्यो है भतिजला, फेरि आफै बनाइ खाना है ढिलो गऱ्यो भने काँचै हुन्छ। चाहिँ हाम्रो सिस्नो पाक्दैछ है, माछा कम मरेको हुनाले सिस्नो पकाउनु पर्ने अवस्था भयो, गाह्रो छ जिन्दगी के गर्नु र सोचे जस्तो माछा नमरेपछि सिस्नो पकाइ खानुपर्ने अवस्था भयो। यहाँ चाहिँ हाम्रो सिस्नो पाक्दैछ है, सिस्नो पाक्दैछ, यता टिपाइ पनि हुँदैछ, यसरी हामी अर्ग्यानिक खान्छौँ। अर्ग्यानिक त प्योर अर्ग्यानिक हो नि, हो त हो नि, प्रकृतिले आफै अब दिएको कुराहरू हो कि, हामीले केही गर्नै परेको छैन यसलाई होइन।
टमाटर हो त्यो यस टमाटर लाएपछि त अनि टोमेटो फर्स्ट नम्बरको हुने रहेछ नि गार्लिक जिन्जर कुरिन्डर क्युमिन सिड एसेक्टा परेन बाँस चाहिँ पाउँछ है तामा चाहिँ बोपाल बोपाल किरातीहरू भूमिपुत्र हो कि त्यही भएर भूमिलाई पहिले खानुभन्दा अगाडि भूमिलाई चढाउनु पर्छ खानुपर्छ भन्ने हस्पिटल जाने नि बन्द भएको थियो त सिस्टमले पिल्सिएको भनेर फिर्के कि के भन्छ यसलाई फिर्के होइन यहाँ हाम्रो बप्पा र काका चाहिँ सिस्नो पकाउनुमा एकदमै धेरै लागि परिराख्नु भएको छ सायद उहाँहरूले माछालाई चाहिँ यति धेरै मिहिनेत गर्नुहुन्न होला तर यो सिस्नोको लागि चाहिँ यति धेरै मिहिनेत गर्नुभयो नि आमामामा भएर जिब्रोमा पुग्दैखेरि पुरै सबै मै खाइदिउँ जस्तो हुन्छ जस्तो छ आज सरकारीतिर होटेलतिर गयो भने त्यति जानु पर्छ दुई सय पचास भनिहाल्छ मैसा रोपेरी मान्छे छोडिहाल्छ है म हेर्छु जिउ बबाल भएछ नि त हौ तपाईँहरूको भन्नु खान्थ्यो कि हामीले नै खान्थ्यो आगो अलिक तान्नु पर्ने भयो भतिजा अब तेल खरिएपछि यत्रो आगोको आँसु पर्दैन नि त होइन एकछिनै लाग्छ हो तेलभित्र डुबा त भतिज नचलाउँ न यार तर पाँच लाखमा काम गर्ने मान्छे अलिक बढी कब्जा चाहिँ लाउनुपर्छ क्या बाइक नि माछा पाक्दैछ माछा आगो चाहिँ अब ठिक्क भयो है चिन्ता बनाइ हेर न ओइ ओइ केटा यसलाई भरे माथि एउटा कम देऊ है यार एउटा कम माछा एउटा कम पाउनेवाला चिम्टा बनिसक्यो यता फेरि अर्को आएछ हो ओहो फेरि माछा आएछ त यार माछा आयो माछा कति आएछ ओहो निकै आएछ नि फाल्टु लाने बेलाको स्पेसल बन्दैछ है हाम्रो माछा चाहिँ दाउरा त सबै निस्किगएछ नि त फेरि यार ए
यसको यो किन यसरी भयो थाहा भयो उयो लगाउँ त पानी डो भाइ कति हो होला भाडा झन्डै आज पानी खाइयो नि हुन त कसले मैले नि यो त नि अघि बस्नेले उसले बनाउँदै गर्दा हुन्थ्यो त नि अलिक सामान त उयो मात्रै जान्दै गर्दा होइन त थुप्रो ल्याएर त्यो यसले हुँदैन रहेछ सानो रहेछ नि हौ घुमा बनाउनु भनेर किन भएन यहीँ वरिपरि खाम ल यसो गर्ने कि ट्याक्क कसले बनाउनु लु त भाइ एक बिचमा राखौँ त अब मान्छे गनेर यसो घुमाएर खोइ त है लु उठा त के जाऊ अनि झिल बनाउँ त हुन्थ्यो हुन्थ्यो काटो कसैले आउनुहोस् है ओ ढुङ्गुले ललित किराती अब हाम्रो चाहिँ लगभग सबै खानेकुराहरू रेडी भइसक्यो सबै होइन हुकासुका पनि त्यो साथीहरूले लोड गरिसक्यो भाँडाकुँडा चाहिँ अलिक कम भएको हुनाले यहाँ पहिला बस्ने बाजेहरूको चाहिँ छ कि भनेर यो ओडारभित्र चाहिँ म आउँदैछु बा यो भित्र छ कि त होइन थियो भने चाहिँ हामी एउटा लान्छौँ यहाँ चाहिँ प्रायः माछा मार्नुको लागि सबै आउनुहुन्छ होइन यस्तो छ व्यवस्थित छ है आमामा पानी सानी तर डेन्जर छ डर लाग्दो छ है यो भित्रै माछा सुकाउने ठाउँ यी भाँडाकुँडा नि रहेछ ल ए धेरै रहेछ रहेछ के रहेछ भाँडा र थाल रहेछ यसलाई अब लाने यी लाइ यस्तो छ हेरौँ न कस्तो डेन्जर छ अब है यस्तोमा सुत्नुपर्ने तिते थापेर है हाम्रो सुकाउने ठाउँ हुन्छ अनि अब यस्तो डेन्जर ठाउँ छ होइन तर यस्तैमा पनि उहाँहरू तिते मारेर बस्नुहुन्छ मलाई चाहिँ डर लाग्यो यतापट्टितिर यस्तो छ अनि ल म चाहिँ जाँदैछु ल दर्शकबिन हाम्रो चाहिँ खाने समय भइसक्यो होइन सबैजना साथीहरू खानालाई रेडी भइसक्नु भएको छ होइन सबैजना खाँदैछौँ मेरो नि भाग्यो छ यी यसो गर्नु मलाई हो त्यहीँ अलिकति राखिदिनु म मिसाउँदिनँ म स्वाद त अर्कै लिन्छु खोइ डोरिम्पाङ ल वा दामी छ यार दामी ठीक छ काका ए हो ढुटो त हुन्छ नि त अब चल्दैन चल्दैन हो ओइ सिस्नु सबैले थापे थापे भयो तिमी खाने किन खाने Oh.
ว้าวดามีปัสสินดิสมาล่ะไฟนอลลี่อบเทียมิเลฟูลอินจอยกอริสักอยู่ไหมนะอบเทียมไลค์สมัยเล็กนี่ดาราก็ติดสักอยู่อบแอมก็ติดแล้วสักสมัยนี้ก็สักอยู่ทุกไกด์โพสต์ลากีวิดีโอรูปก็เป็นนี่แอมซัมก็ตอบแล้วเล็กนี่อินจอยกอร์นุบอยู่ล่ะวันนี้อาสาก็ได้อาการมีดีนี่สักอีกทีวิดีโอเลี้ยวเนี่ยดาราก็ได้อยู่เลยวันนี้อามิชูดินจงบ๊ายบาย